नमस्कार, प्रकाश अंकल च्यानल हप्ते हँसेलको 10 औं भागमा तपाईलाई स्वागत छ। तपाईहरुकै सल्लाह र सुझाव बमोजिम हप्ते हँसेलीलाई अझै बढी हँसेलीयुक्त र चुरो कुरोलाई अझ सरल रूपमा राख्ने प्रयास गरेका छौँ। आशा छ तपाईहरुबाट सल्लाह सुझाव आइरहने छ, साथै सब्स्क्राइब र शेयर गर्न पनि बिर्सनु हुने छैन। तपाईले हप्ते हँसेलीको भाग 9 हेर्न छुटाउनु भए जस्तो छ। सासु ससुरा नन्दले दिएको दुःख पोख्ने तीजका गीतहरु अंग्रेजी सिनेमा जस्तो कसरी हुन आइपुग्यो भनेर छिमेकीले गरेको चिफार गजबको रमाइलो छ। नबिर्सिकन हेरेर यसपालिको तीज रमाइलो बनाउनुस् है। लिंक तल डिस्क्रिप्सनमा छ। आउनुहोस् आजको हप्ते हँस्यौली सुरु गरौँ यो टुच्च हँस्यौलीबाट। लोग्नेको खल्तीबाट हराएको धन कहाँ पुगेको रहेछ भनेर त थाहा भयो, तर देशको ढुकुटीबाट हराइरहने गरेको धन चोर्नेहरूले कसरी आफूलाई चोखो बनाएर उम्किने प्रयास गरिरहेका छन् भनेर आजको हप्ते हँस्यौली चुरो कुरोमा छिमेकीले तपाईँहरूलाई बुझाउने प्रयास गरेका छन्। आउनुहोस् अब हेरौँ छिमेकीको चुरो कुरो। सालमा हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। 2052 सालमा अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन हुनुहुन्थ्यो। मलाई बहुत बिजी राख्छ क्या कुरा। बिल क्लिन्टन 2 कार्यकाल हुनुभयो 8 वर्ष, त्यहाँबाट डब्लु बुस आउनुभयो अर्को 8 वर्ष, त्यहाँबाट बाराक ओबामा आउनुभयो अर्को 8 वर्ष, 24 वर्ष गएर ट्रम्प आउनुभयो होइन त ट्रम्प आउनुभयो, त्यहाँबाट 4 वर्ष बाइडेन आउनुभयो अर्को 4 वर्ष, 30 वर्ष भयो। कति फेरिए क्लिन्टन कहाँ छन्, ओबामा त्यतै छन्, डब्लु बुस त्यतै छन्, रमाइरहेछन् नि। अस्ति मैले बिल क्लिन्टनको एउटा फेसबुकमा हेरेको थिएँ, कहाँ त्यो बर्गर लिन कि कता गइरहेको देखेको थिएँ, कोही पनि छैनन् सुरक्षाकर्मी। मेरो देशमा, तपाईँको देशमा 52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई सम्भवतः 83 सालमा फेरि हामी प्रधानमन्त्री बनाउँदैछौँ। अट्टमै आफै भन्नुहोस् न, यसमा के गर्ने, हाँस्ने कि रुने? तपाईँ हामी आफै देखेर आफै हाँस्ने, रुन्छ हाँसो। मुखले चाहिँ विकास भएन, नेताहरूले भ्रष्टाचार गर्यो भनेर ट्याम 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 कराउने, अब भोट दिने बेलामा चाहिँ ड्याम ड्याम 30, 35, 40 सधैँ चाहिँ उनीहरूलाई नै दिने। एउटा मुखले चाहिँ उनीहरूले विकास गरेन, भ्रष्टाचार गर्यो भनेर भन्ने, अनि हाटले चाहिँ गएर ड्याम्म उनीहरूलाई नै भड्काल्ने। रमाइलो हो नि, हाट र मुख छुटा छुट्टै हो के अरे, मुखले भनेको कुरो हाटले पट्टायो भने त के गर्ने? म्युजिकल चेयर जस्तो छ नि, कहिले ऊ आउँछ, कहिले ऊ आउँछ, कहिले ऊ आउँछ, 30-35 वर्षसम्म हामीले भोट दिएको देख्छ, अनि देशको डाडु पनि हो ढुकुटी सबै उनीहरूसँगै छ, उनीहरूले चलाउँछ, अनि फेरि भ्रष्टाचार भयो, भ्रष्टाचार सक्रमण ठाकुर ग्राफ जस्तो बढ्यो भनेर उनीहरूले भन्छ। अब भ्रष्टाचार गर्ने नेता उनीहरू कर्मचारीहरूमा सङ्गठन सङ्गठन बनाएर सबै उनीहरूको मान्छे, कोही कुनै सङ्गठनको, कोही कुनै सङ्गठनको, यिनीहरूले नै हो भ्रष्टाचार गर्ने। विचार जनताले भ्रष्टाचार गर्दैन, अनि भ्रष्टाचार ग्राफ जस्तो भयो भनेर भन्ने, अनि फेरि चुरो कुरो कहाँनिर छ भन्ने, अनि भ्रष्टाचारबाट कसरी उम्किने अनि उम्काउने भनेर कानुन बनाउने पनि उनीहरू नै। ए पक्नुहोस् पक्नुहोस्, मैले के भन्न लागेको भन्ने कुरो यो भिडियो हेरेपछि तपाईँले बुझ्नुहुन्छ है त। जतिसुकै भ्रष्टाचार गरे पनि मुद्दै नलाग्ने हदम्या तोकेको कानुन बन्नै लागेको छ।
जसमा चाहिँ थाहा पाएको पाँच वर्षभित्र चाहिँ भ्रष्टाचार सम्बन्धी कसुर लगायो भने लाग्ने भएन भने उन्मुक्त भ्रष्टाचारी छाती फुलाएर मैले भ्रष्टाचार गरेको हो ल अब जेसुकै गर भनेर भन्न सक्ने अवस्थामा पुग्ने कानुन बनाउन लागेका हुन् यी नेताहरूले यी सांसदहरूले। भ्रष्टाचार गर्यो भने पहिला कस्तो थियो कस्तो कडा थियो कानुन हेर्नुहोस् है त। कुनै राष्ट्र सेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उपर मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भनेर लेखिएको छ। त्यस्तै 46 के लेखिएको छ मुद्दाको कारवाही र किनारा गर्न बाधा नपर्ने भनेर। हेर्नुहोस् यो कति महत्त्वपूर्ण छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कारवाही र किनारा गर्न बाधा पर्ने छैन भनियो। अब यिनीहरूले त्यसलाई परिवर्तन गरेर कसरी राखेको छ 5 वर्षपछि केही गर्नै नपाइने गरेर कसरी राखेको छ सुन्नुहोस् है। मा लेखिएको छ भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ र उपदफा 2 भनिएको छ उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उपर यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। ए बाबा त्यो भइरहेको कानुनमा के गल्ती थियो अथवा त्यसले गर्दा के काम गर्न मिलेको थिएन अथवा त्यसले गर्दा के गर्न रोकियो र नयाँ कानुन ल्याउनु पर्यो भने कसैलाई थाहा नै छैन कसैले भन्ने के भएको भए पो त्यसले रोक्या भए पो त्यसले त झन् ठुला गरेर अब त कारवाही गर्न रोक्न कानुन ल्याउँदा भएपछि के कसले के भन्ने अब भइरहेको जहिले पनि कारवाही गर्न मिल्ने यत्रो कानुन हुँदाहुँदै त देशलाई पार्न लैसक्यो ल्याएको चाहिँ कसले होला यस्तो छट्टु पारेको कानुन। यो 5 वर्षको हदम्याद राख्ने केपी ओली हुन् जो अहिले प्रधानमन्त्री छन्। जति बेला यो विधेयक उत्पत्ति भयो केपी ओलीसँग संसदमा 2/3 थियो। 2 कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी मिलेर नेकपा बनेको थियो। त्यो छ नि तपाईँले 2 पाइलटको सरकार सम्झनु भएको छ प्रधानमन्त्री चाहिँ केपी ओली अनि अर्को पाइलट चाहिँ प्रचण्ड हुँदाखेरि ल्याएर छ। भ्रष्टाचारको कारण देश लट्ठालिङ्गा भयो भन्ने हामी पटक पटक थुप्रै पटक त्यही नेतालाई जिताइरहने हामीले दिएको भोटबाट हामी माथि नै शासन गरेर भ्रष्टाचारबाट उम्कन कानुन बनाउने उनीहरूलाई नै टुलु टुलु बसेर हेरिरहने हामी ठुक्क हामी बरु अब भ्रष्टाचारीहरूलाई भोट दिएर कानुन बनाउन पठाउने जनतालाई जेल हाल्ने कानुन बना सरकार। अरू दफामा जेसुकै कुरा लेखिएको भए पनि भ्रष्टाचार गरेको देखिएको तर मुद्दा चलाउने हडम्याड सिद्धिएको अवस्थामा त्यस्तो जनप्रतिनिधिलाई जिताइ पठाउने त्यस क्षेत्रका कुनै पनि पार्टीका सदस्य नरहेका 1% जनतालाई जेल पठाउन कुनै बाधा पुग्ने छैन। हेर्नुहोस् संसदको बैठक सिद्धिन लाग्यो। तिज दसैँ तिहार जस्ता चाडबाडहरू नजिकिँदैछन्। यस्तो चाडबाडहरूको छेको पारेर टुक्लुक्क झुल्किने सांसद र मन्त्रीहरूलाई अब तपाईँहरूले जहाँ भेट्यो त्यहीँ ठाउँको ठाउँ 2-4 प्रश्नहरू सोध्नै पर्ने भएको छ। सबभन्दा पहिला त आफूभन्दा कान्छो छ भने नमस्कार नगर्नुहोस्। माननीयज्यू सम्माननीयज्यू वा हजुर तपाईँ नभन्नुहोस्। सिधा नाम लिएर कुरा सुरु गर्नुहोस्। जस्तो कि कहिले आयो त हर्कबहादुर गाउँघरतिर। मैले भन्नुको मतलब अब तपाईँले भद्र अवज्ञा सुरु गर्नुहोस्। हातपात गर्ने होइन मुख छोड्ने होइन भद्र अवज्ञा गर्नुहोस्। तिनीहरूले भाषण गर्ने ठाउँमा आफ्नो काम धन्दा छोडेर पररर ताली बजाउन नजानुहोस्। तपाईँलाई मन लाग्छ भने सन्चो बिसन्चो सोधिसकेपछि
सिधा सोध्नुहोस्। भ्रष्टाचार गरेको पाँच वर्षपछि मुद्दा नलाग्ने कानुन बनाउन तिम्रो वा तपाईँको पनि साथ छ भन्ने सुनेको थिएँ, हो? तपाईँको यो प्रश्नपछि उनीहरूले यो छलफलमा छ, यो अरू पार्टीकाले पनि गरेको हो, मैले मात्रै गरेको होइन भनेर गोलमटोल जवाफ दिन थाले भने फेरि सोध्नुहोस् यसमा तिम्रो वा तपाईँको समर्थन छ कि छैन। फेरि उनीहरूले भन्न सक्नेछन्, हामी त हेर्नुहोस् पार्टीको सांसदको हैसियतले व्हिप जारी गर्यो भने मान्नुपर्छ भनेर फेरि जवाफ दिन थाले भने फेरि तपाईँले सोध्नुहोस्। तिमीले वा तपाईँले आफै सोच्न बुझ्न पढ्न वा निर्णय गर्न सक्दैनौ वा सक्नुहुन्न? अब अन्त्यमा जाँदा जाँदैमा सामाजिक सञ्जालमा भेटेको एउटा भिडियो र लेखाइ। यस्तो रमाइलो दृश्य हेर्न माथि एउटा भ्यू टावर छिट्टै बनाई पाऊ सरकार। हवस् त, आजलाई यति। कृपया लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को हप्ते हँस्यौलीमा फेरि भेटौँला। नमस्ते।